नमस्कार भक्ति दर्शन समाचारमा स्वागत छ म रचना श्रेष्ठ आज मिति 2079 साल कार्तिक महिनाको 5 गते शनिबार कार्तिक कृष्ण पक्षको द्वादशी तिथि 16:34 बजे उपरान्त त्रयोदशी तिथि रहने नक्षत्र पूर्व फागुन 13:31 बजे उपरान्त उत्तर फागुनी योग ब्रह्मा 17:57 बजे उपरान्त इन्द्र चन्द्र राशि सिंह आनन्दादि योग अमृत विषम 2022 अक्टोबर महिनाको 22 तारिक शक सम्बत 1944 र नेपाल सम्बत 1142 आज सूर्योदय बिहान 6:08 र सूर्यास्त साँझ 5:27 सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार शनि प्रदोष व्रत आज त्रयोदशीलाई प्रदोष भनिने एकादशीमा विष्णुलाई स्मरण गरिन्छ भने प्रदोषमा शिवको स्मरण गरिने प्रदोष कथा चन्द्रमाको क्षय हुने रोग अर्थात् चन्द्रमाको प्रभाव कम हुँदै जाने अवस्थामा भगवान् शिवले त्रयोदशीका दिन चन्द्रमाको रोग निवारण गरिदिनु भएको शास्त्रमा उल्लेख हरेक महिनाको त्रयोदशीमा भगवान् शिवको स्मरण गर्दै प्रदोष व्रत नेपालीहरूको अर्को महत्त्वपूर्ण चाड तिहार सबैको घर दैलोमा आइसकेको आजबाट यमपञ्चक सुरु यमपञ्चकको हरेक दिनको आफ्नै धार्मिक मान्यताहरू रहेका आजको दिनलाई धन त्रयोदशी अर्थात् धनतेरस भनिने विशेष गरी दीपावलीको किनमेलका लागि आजको दिन निकै उत्तम मानिने आजको दिन खरिद गरेका सामग्रीहरू राखेर लक्ष्मी पूजा गरेमा लक्ष्मी माता खुसी भई हामीलाई धन धान्यले सम्पन्न गराउने जनविश्वास सरकारले प्लास्टिकका फुलगुच्छा मालामा प्रतिबन्ध लगाउने निर्णय कार्यान्वयनमा देशभर प्लास्टिकका फुलगुच्छा मालाको उत्पादन आयात बिक्री वितरण र भण्डारणमा प्रतिबन्ध लगाउँदै तिहार नजिकै जाँदा कार्यान्वयनमा अझै कडाले लागिएको वातावरण विभागले बिहिबार सार्वजनिक सूचना जारी गरी तिहार र छठ जस्ता चाडपर्वमा प्लास्टिकजन्य फुलमाला तथा अन्य सामग्रीको प्रयोग नगर्न भन्यो साउदी अरबको योग समितिले मुलुकका विश्वविद्यालयहरूमा योगलाई प्रोत्साहन गर्ने भएको दुवै लिङ्गका विश्वविद्यालय विद्यार्थीका लागि योग शीर्षकमा उक्त भर्चुअल कार्यक्रमको आयोजना गरिएको साउदी विश्वविद्यालय खेलकुद महासङ्घको सहकार्यमा विश्वविद्यालयमा योगको प्रवर्धन एवं प्रोत्साहन गरिने जनाइँदै युवाहरूको शारीरिक एवं मानसिक स्वास्थ्यलाई मजबुत बनाउनका लागि साउदी अरबमा ठुलो स्तरमा योगको प्रवर्धन गर्ने उद्देश्य कुनै समय नेपालको धातुकलाले विश्वभर नाम र दाम कमाइरहे पनि नेपाल सरकारले चासो र ध्यान नदिँदा नेपाली धातुकलाको व्यापार व्यवसायमा चिनले प्रभुत्व जमाइरहेको आकर्षक तलब भत्ताको प्रलोभनमा विदेशिएका नेपाली कालीगढहरूबाट चिनियाहरूले नेपालको परम्परागत कला सिप सिकेर आफ्नो देशमा उत्पादन गरी विश्वभर निर्यात गरिरहेका नेपालमा भने भएको सबैलाई ध्वस्त बनाएर परनिर्भर बन्ने नीति र कार्यले गर्दा नेपालको यो दुर्दशा हुन पुगेको अहिले नेपाली हस्तकला सामानहरू चिनतर्फ निर्यात कम हुँदै गइरहेको अब समाचार विस्तार कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने नेपालीको दोस्रो ठुलो चाड यमपञ्चक अर्थात् तिहार आजदेखि सुरु भएको छ शनिबार बेलुकी यमदीप दान सुरु गरिने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ यसै गरी धन्वन्तरी जयन्ती भोलि परेको छ भने र धनतेरस पर्व आज शनिबार परेको छ तिथिको घटबढका कारण यस्तो भएको उहाँले बताउनु भएको छ यमदीप दान परिवारका सदस्य सङ्ख्याका आधारमा गरिन्छ यमदीप दान गर्दा दक्षिण फर्काएर गर्नुपर्ने उहाँले बताउनु भएको छ कार्तिक 7 गते सोमबार बिहान नरक स्नानसहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा गरिनेछ आदरणीय दर्शकवृन्द आज हामी यमपञ्चकको पहिलो दिन अर्थात् यमराजलाई दीपदान गर्ने प्रसङ्गमा छौँ जुन दिन बेलुका त्रयोदशी तिथि पर्छ त्यसै दिन चाहिँ हामीले यमदीप दान चाहिँ गर्नुपर्छ घरको बाहिरपट्टि हामीले चाहिँ दीपदान गर्नुपर्छ र त्यो चाहिँ आज 5 गते परेको छ र हामीले बेलुका निशामुख भनेको साँझमा जतिजना मान्छे घरका सदस्य छौँ त्यति अथवा एउटा दीपमा चाहिँ सबैको चाहिँ आह्वान गरेर सबैको चाहिँ सम्झेर बत्ती चाहिँ बाल्नुपर्ने हुन्छ मृत्युना पाशदण्ड व्याम कालीन श्यामया सह त्रयोदश्याम दीपदान सूर्यज प्रियता मम भनेर यो मन्त्र पढेर
देवदान गर्नुपर्छ र आजदेखि हाम्रो अब तिहार पाँच दिनको तिहार र कहिलेकाहीँ तिथि अनुसार चाहिँ छ दिन पनि पर्न सक्छ चार दिन पर्न सक्छ त्यो प्रारम्भ भएको चाहिँ म जानकारी गराउँदछु भनिन्छ यसै दिन सायङ्कालमा चाहिँ हामीले फेरि आफूलाई चाहिँ आवश्यक परेका भाँडा बर्तन केही धातुका बर्तनहरू जोड्ने गरगहनाहरू जोड्ने धन्वन्तरी धनतेरस पनि परेको छ र धनतेरसका दिन चाहिँ हामी यस्ता प्रकारका जोड्ने कामहरू पनि गर्छौँ र यो धनतेरसमा चाहिँ जोडेका जो धातुजन्य पदार्थ हुन् ती चाहिँ हामीलाई सुख दिने खालका हुन्छन् भनेर यस्तो मान्यता रहेको छ नेपालीहरूको अर्को महत्त्वपूर्ण चाड तिहार सबैको घर दैलोमा आइसकेको छ नेपालीहरूको दोस्रो ठुलो चाड तिहार दसैँको पन्ध्र दिनपछि आउने सबैभन्दा ठुलो पर्वमध्ये एउटा चाड हो यो चाड कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिन काग तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीय तिथिको भाइटिकासम्म पाँच दिन मनाइन्छ हिन्दू धर्मावलम्बीहरूले दीपावलीको रूपमा यस पर्वलाई धुमधामसित मनाउँछन् यस पर्वको नाम हिन्दी शब्दको त्यौहार शब्दबाट विकृति हुँदै तिहार बनेको अनुमान लगाइन्छ आजबाट यमपञ्चक सुरु भएको छ यमपञ्चकको हरेक दिनको आआफ्नै धार्मिक मान्यताहरू रहे शनि प्रदोष व्रत आज त्रयोदशीलाई प्रदोष भनिन्छ एकादशीमा विष्णुलाई स्मरण गरिन्छ भने प्रदोषमा भगवान् शिवको स्मरण गरिन्छ प्रदोषकाल सूर्यास्त हुनुभन्दा 45 मिनट अगाडि सुरु हुन्छ र सूर्यास्तको 45 मिनटपछि समाप्त हुन्छ प्रदोष कथा चन्द्रमाको क्षय हुने रोग अर्थात् चन्द्रमाको प्रभाव कम हुँदै जाने अवस्थामा भगवान् शिवले त्रयोदशीका दिन चन्द्रमाको रोग निवारण गरिदिनु भएको शास्त्रमा उल्लेख गरिएको छ यसकारणले हरेक महिनाको त्रयोदशीमा भगवान् शिवको स्मरण गर्दै प्रदोष व्रत लिइन्छ शनिबारको दिन प्रदोष परेकाले यस दिनलाई शनि प्रदोष व्रत पनि भनिन्छ प्रदोष व्रतको पूजा आफ्नो नगरको सूर्यास्तको समयअनुसार प्रदोषकालमा गर्नुपर्दछ प्रदोषको समयमा भगवान् शिवको पूजा नगरी भोजन गर्नु हुँदैन व्रत बस्दा खाना नुन खोर्सानी आदिको सेवन नगर्ने पूजा थालीमा अबिर चन्दन कालो तिल फुल धतुरो बेलपत्र समीपत्र जनै दीप कपुर अगरबत्ती र फलफुल राखेर पूजा गर्न पर्दछ प्लास्टिकका फुल गुच्छा र माला बिक्री गरे 1,00,000 जरिवाना लिने भएको छ सरकारले प्लास्टिकका फुल गुच्छा मालामा प्रतिबन्ध लगाउने निर्णय कार्यान्वयनमा अहिले लागेको छ वन तथा वातावरण मन्त्रालयले 12 श्रावणमा देशभर प्लास्टिकका फुलगुच्छा मालाको उत्पादन आयात बिक्री वितरण र भण्डारणमा प्रतिबन्ध लगाएकोमा तिहार नजिकै जाँदा कार्यान्वयनमा लागेको हो वातावरण विभागले बिहिबार सार्वजनिक सूचना गरी तिहार र छठ जस्ता चाडपर्वमा प्लास्टिक जन्य फुलमाला तथा अन्य सामग्रीको प्रयोग नगर्न भनेको छ कसैले प्रयोग गरेको वा बिक्री वितरण गरेको पाइएमा वातावरण निरीक्षणबाट 15,000 20,000 रुपियाँसम्म जरिवाना हुने र विभागबाट 1,00,000 जरिवाना हुने समेत सूचनामा उल्लेख गरिएको छ साउदी अरबको योग समितिले मुलुकका विश्वविद्यालयहरूमा योगलाई प्रोत्साहन गर्न पाएको छ हालै साउदी योग समितिले एक भर्चुअल कार्यक्रमको आयोजना गर्दै साउदी अधिराज्यका विश्वविद्यालयहरूमा योगलाई प्रोत्साहन गर्ने विषयमा छलफल गरेको साउदी गजेट अखबारले जनाएको छ दुवै लिङ्गका विश्वविद्यालय विद्यार्थीका लागि योग शीर्षकमा उक्त भर्चुअल कार्यक्रमको आयोजना गरिएको हो साउदी विश्वविद्यालय खेलकुद महासङ्घको सहकार्यमा विश्वविद्यालयमा योगको प्रवर्धन एवं प्रोत्साहन गरिने जनाएको छ यससँगै आगामी दिनहरूमा साउदी विश्वविद्यालयमा योगसँग सम्बन्धित अभ्यास एवं अन्य कार्यक्रमहरूको आयोजना गरिने पनि जनाइएको छ यसका लागि योग रेफ्रीहरूलाई तालिमको पनि व्यवस्था गरिने साउदी गजेटले उल्लेख गरेको छ साउदी अरबको खेलकुद मन्त्रालय र साउदी योग समितिको सहकार्यमा रेफ्रीहरूका लागि तालिमको आयोजना गरिनेछ युवाहरूको शारीरिक एवं मानसिक स्वास्थ्यलाई मजबुत बनाउनका लागि साउदी अरबमा ठुलो स्तरमा योगको प्रवर्धन गर्ने उद्देश्य राखिएको साउदी योग समितिकी अध्यक्ष नौफ अलम्बुवाईले बताउनु भएको हो कुनै समय नेपालको धातुकलाले विश्वभर नाम र दाम कमाइरहेको थियो तर नेपाल सरकारले चासो र ध्यान नदिँदा नेपाली धातुकलाको व्यापार व्यवसायमा चिनले प्रभुत्व जमाइरहेको छ
आकर्षक तलब भत्ताको प्रलोभनमा विदेशिएका नेपाली कारिगरहरूबाट चिनियाहरूले नेपालको परम्परागत कला सिप सिकेर आफ्नो देशमा उत्पादन गरी ती उत्पादनहरू विश्वभर निर्यात अहिले गरिरहेका छन्। फलस्वरूप अहिले नेपाली हस्तकलाका सामानहरू चीनतर्फ निर्यात कम हुँदै गइरहेको छ। एक रिपोर्ट। आजभन्दा करिब 20-30 वर्ष अगाडि नेपाली हस्तकला सम्बन्धी विभिन्न विधाका दक्ष कारिगरहरूलाई चीनमा रोजगारी अवसरको माग आयो। त्यसपछि विभिन्न विधाका नेपाली दक्ष कलाकारहरू रोजगारीका लागि चीनतिर लागे। उता नेपाली कलाकारहरूलाई विभिन्न सुख सुविधा दिई नेपाली ढङ्गले मूर्ति बनाउने विभिन्न काम गर्न लगाएर चिनियाहरूले पनि सो काम सँगसँगै सिक्दै गए। फलस्वरूप अहिले नेपाली हस्तकलाका सामानहरू चीनतर्फ निर्यात कम कम हुँदै गइरहेको छ। कारण उतै उत्पादन सुरु हुनु हो। ती सामानहरू विश्वभर पुगिरहेको पनि छ। आकर्षक तलब भत्ताको प्रलोभनमा नेपालको कारिगरहरूले स्वदेशी र विदेशी दुवै क्षेत्रहरूमा रोजगारी गुमाउन बाध्य भए भने धातु कलाको व्यापार पनि चौपट भएको छ। सिक्नु सिकाउनु भन्दा पनि उता जाँदाखेरि माहौल कस्तो हुन्छ, उताको काम गर्ने तरिका कस्तो हुन्छ, यहाँको तरिका कस्तो छ, त्यसमा पनि धेरै डिफ्रेन्सहरू छ, त्यो पनि थाहा पाएँ। वातावरण र माहौल भन्नाले अब कस्तो, यता काम गर्ने तरिका त यस्तै हो, खालि उता कस्तो हुन्छ भने हामी जाँदाखेरि चाइनिजहरू भयो, तिब्बतनहरू भयो, हामी नेपालीहरू भयो, तिन ग्रुपै काम गर्ने भयो। यहाँ हामी नेपाली मात्र भयो, उता चाहिँ तिनै ग्रुप काम गरिन्छ, सँगै बसेर काम गरिन्छ, आफ्नो आफ्नो ठाउँ भयो भने जस एउटै कम्पनीमा। हस्तकला अब कस्तो, उनीहरूको आर्ट उनीहरूसँगै छ, हाम्रो आर्ट हामीसँगै छ। कति उनीहरूले हेरेर सिकियो, कति हामीले सिकियो, कति सिकाउनु भन्दा पनि सिकेर लिनेमा भर पर्छ। उनीहरूले कसरी सिकेर लियो, हामीले कसरी उनीहरूको काम सिकेर लियो, त्यसमा पनि भर पर्छ। फेरि यताको भन्दा र उताकोमा डिफ्रेन्स पनि धेरै छ, जुन अब काम गर्ने तरिकादेखि लिएर सबै चिजमा धेरै चिज डिफ्रेन्स छ। जुन हामीले अब कति चिज हामीले थाहा नभएको उताबाट लिनु मिल्यो, हामीले कति चिज यताबाट पनि दिएँ, त्यही त हो। यसो होइन, त्यस्तो पनि होइन, कतिले मान्छेले नबुझेर होला, कति अब आफ्नो ठाउँको आफ्नो सोच हुन्छ। मिसिनले निकाल्ने भन्दैमा, मिसिनले गर्ने भन्दैमा नेपालमा पनि त छ, अनि उता पनि छ। खालि सानो सानो मूर्तिहरू निकालिन्छ, मूर्ति ठुलोहरू त निकाल्न सकिँदैन मिसिनबाट। हस्तकला भनेको काम भयो, तपाईँहरू पढाइ जस्तै हो, जति सिकायो त्यति सिकिन्छ, हामीले पनि कति सिकेँ। पहिले छिमेकी राष्ट्र चीन र तिब्बतमा नेपाली हस्तकलाका सामानहरूको अत्याधिक माग हुन्थ्यो। माग अनुसार हस्तकलाका सामानहरू धेरै निर्यात पनि हुने गरिन्थ्यो। नेपालबाट वार्षिक 7 अरबको धातु कलाको निर्यात हुने गर्थ्यो। एउटा धातुको मूर्ति तयार पार्न विभिन्न विधाका 8-10 जना कारिगर चाहिन्छ, अनि मात्र एउटा सुन्दर मूर्ति तयार हुन्छ। आफ्नै देशमा रोजगार सृजना गर्ने धातु कलाको महत्त्वलाई सरकारले नबुझ्दा धातु कलाको व्यवसाय धराशयी भएको हो। चीनमा नेपाली कारिगर पठाउने कार्यमा संलग्न उत्तम साक्य भने अत्यन्त कमजोर आर्थिक अवस्थाका कारण चीन जान चाहनेहरूलाई लगेको बताउनुहुन्छ। त्यहाँ मिनिमम चाहिँ हामीले 50,000 लगिरहेको छु मैले सुरुमा, अनि त्यहाँबाट अब काम हेरी जसको उसको चाहिँ अब क्वालिटी राम्रो भयो भने राम्रो हुने धेरै 70-80-90-1-2 लाख पनि छ। अब स्यालेरी चाहिँ कहिले काहीँ अब हुन्छ, 1-2 महिना कहिले चाहिँ ढिला हुन्छ, तर चाइनामा कस्तो मेरो ठाउँमा चाहिँ अति राम्रो, त्यहाँको बोसहरू हाम्रो यो हाम्रो बुद्ध धर्ममा एकदम एउटा प्रवचन दिन पनि हो उहाँ, हाम्रो बोस चाहिँ उहाँको त्यही भएर चाहिँ व्यवहार चाहिँ हाम्रो कसलाई के गरेको छैन, एकदम राम्रो व्यवहार छ। अनि कुनै ठाउँमा चाहिँ अर्को जस्तै म त बेजिङमा पढ्यो, अर्को छेन्नुमा चाहिँ अलिकति गाह्रो छ भन्ने चाहिँ मैले सुनेको छु। नेपाल सरकारलाई म के भन्न चाहन्छु भने यहाँ चाहिँ हाम्रो जति काम गर्ने छ उनीहरू चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ, र प्लस हाम्रो यो अहिले चाहिँ अब श्रममा अहिले गाह्रो छ सिस्टम, अहिले के कुन चाहिँ नियम बनाउने छ त्यो नियमले गर्दाखेरि पनि हामीलाई जानलाई अलिकति गाह्रो भएछ। त्यस्तो चाहिँ अलिकति सल्युट गरेर गऱ्यो भने फेसिलिटी हुनु पऱ्यो। नियम चाहिँ यसमा छैन, नियम चाहिँ अलिकति निकालेर व्यवस्थित गर्यो भने राम्रो हुने चाहिँ मैले देखेको छु। विगत 12 वर्षदेखि धातु कलाको व्यापार गर्दै आउनुभएका नेपाल सरकारको व्यवस्थाले चीनले हस्तकलामा आफ्नो प्रभुत्व जमाएको बताउनुहुन्छ। हाल मैले यो पसल थापेको चाहिँ 12 वर्ष हुन लागिसक्यो, र त्योभन्दा अगाडि चाहिँ म पहिला मूर्ति आफै पनि कार्विङ गर्ने गर्थेँ,
घरमै मेरो बुवाबाटै मैले यो सिप आर्जन गरेको। सोलाइट चाहिने सबै किसिमका सामानहरू आफ्नै देशमा उत्पादन होस्, कल कारखानाहरू आफ्नै देशमा बढोस् भन्ने जुन सरकारको नीति छ, तर नेपालमा भने भएको सबैलाई दुष्ट बनाएर परनिर्भर बन्ने नीति र कार्यले गर्दा आज नेपालको यो दुर्दशा हुन पुगेको छ। तामाको भाँडा बनाउने ताम्राकार समुदायमा पनि अहिले यो पेसा गर्ने कमै भेटिन्छ। यो समुदायले 12 वर्षमा स्वयम्भूमा हुने सम्यक दान पर्वमा पायता बाजा बजाउने गर्छन्। ताम्राकार समुदायबाट बाजा बजाउनलाई समेटेर पायता बाजा खलक गठन गरिएको हुन्छ। तिनले यो बाजा सम्यक दानको समयमा मात्र बजाउँछन्, अरू समयमा यो बाजा बाहिर निकाल्न नहुने जनविश्वास रहेको छ। मन्दिर चैत्य एवं घर भवनको गजुल तथा छाना निर्माण गर्ने सिखाकार समुदायले पनि अहिले यो काम छोडिसकेका छन्। नौथरी नेवार समुदाय मध्येको कंसाकार समुदायले काँसका थाल कचौरा लगायत सामग्री बनाउँथे। यो समुदायले पनि अहिले परम्परागत काम छोडिसकेको छ। काँसको भाँडा राम्रो मानिन्छ, अहिले सिलावट र स्टिलका सामानले बजार पिटेको छ। उदय समाजले सिखाकार कंसाकार ताम्राकार लगायत नौथरी नेवार समुदायलाई पुरानै पेसामा स्थापित गराएर मौलिक संस्कृति संरक्षण गर्ने जनाएको छ। यसका लागि नौथरी समुदायमै जागरणका काम भइरहेका छन्। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। शनि प्रदोष व्रत आज त्रयोदशीलाई प्रदोष भनिने, एकादशीमा विष्णुलाई स्मरण गरिन्छ भने प्रदोषमा शिवको स्मरण गरिने। प्रदोष कथा चन्द्रमाको क्षय हुने रोग अर्थात् चन्द्रमाको प्रभाव कम हुँदै जाने अवस्थामा भगवान् शिवले त्रयोदशीका दिन चन्द्रमाको रोग निवारण गरिदिनु भएको शास्त्रमा उल्लेख। हरेक महिनाको त्रयोदशीमा भगवान् शिवको स्मरण गर्दै प्रदोष व्रत। नेपालीहरूको अर्को महत्त्वपूर्ण चाड तिहार सबैको घर दैलोमा आइसकेको। आजबाट यमपञ्चक सुरु। यमपञ्चकको हरेक दिनको आफ्नै धार्मिक मान्यताहरू रहेका। आजको दिनलाई धन त्रयोदशी अर्थात् धनतेरस भनिने। विशेष गरी दीपावलीको किनमेलका लागि आजको दिन निकै उत्तम मानिने। आजको दिन खरिद गरेका सामग्रीहरू राखेर लक्ष्मी पूजा गरेमा लक्ष्मी माता खुसी भई हामीलाई धन धान्यले सम्पन्न गराउने जनविश्वास। सरकारले प्लास्टिकका फुलगुच्छा मालामा प्रतिबन्ध लगाउने निर्णय कार्यान्वयनमा देशभर प्लास्टिकका फुलगुच्छा मालाको उत्पादन आयात बिक्री वितरण र भण्डारणमा प्रतिबन्ध लगाउँदै तिहार नजिकै जाँदा कार्यान्वयनमा अझै कडाले लागिएको। वातावरण विभागले बिहिबार सार्वजनिक सूचना जारी गरी तिहार र छठ जस्ता चाडपर्वमा प्लास्टिकजन्य फुलमाला तथा अन्य सामग्रीको प्रयोग नगर्न भन्यो। साउदी अरबको योग समितिले मुलुकका विश्वविद्यालयहरूमा योगलाई प्रोत्साहन गर्ने भएको। दुवै लिङ्गका विश्वविद्यालय विद्यार्थीका लागि योग शीर्षकमा उक्त भर्चुअल कार्यक्रमको आयोजना गरिएको। साउदी विश्वविद्यालय खेलकुद महासङ्घको सहकार्यमा विश्वविद्यालयमा योगको प्रवर्धन एवं प्रोत्साहन गरिने जनाइँदै युवाहरूको शारीरिक एवं मानसिक स्वास्थ्यलाई मजबुत बनाउनका लागि साउदी अरबमा ठुलो स्तरमा योगको प्रवर्धन गर्ने उद्देश्य। कुनै समय नेपालको धातुकलाले विश्वभर नाम र दाम कमाइरहे पनि नेपाल सरकारले चासो र ध्यान नदिँदा नेपाली धातुकलाको व्यापार व्यवसायमा चिनले प्रभुत्व जमाइरहेको। आकर्षक तलब भत्ताको प्रलोभनमा विदेशिएका नेपाली कालीगढहरूबाट चिनियाहरूले नेपालको परम्परागत कला सिप सिकेर आफ्नो देशमा उत्पादन गरी विश्वभर निर्यात गरिरहेका। नेपालमा भने भएको सबैलाई ध्वस्त बनाएर परनिर्भर बन्ने नीति र कार्यले गर्दा नेपालको यो दुर्दशा हुन पुगेको। अहिले नेपाली हस्तकला सामानहरू चिनतर्फ निर्यात कम हुँदै गइरहेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।